हेरु यहाँ देख्न सक्नुहुन्छ क्या खतरनाक देखिरहेको छ है साथीहरु। अब भने यसमा चाहिँ लाइक खनेर चाहिँ यहाँ सिट लाउन बाकी छ त्यो व्हाट्सअप गाइज। आज हामी फेरि खेल्न जाँदै छौँ होइन साथीहरु माइनक्राफ्ट होइन। माइनक्राफ्टको योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले यो ट्रेडिङ खतरनाक ट्रेडिङ हल बनाएको थियो होइन। यसमा चाहिँ हामीले ट्रेडिङ भिलेजरहरू चाहिँ ट्रान्सफर गरेको थियो नि किन भन्दाखेरि मेरो चाहिँ उतापट्टि सानो उसमा चाहिँ होइन सानो ट्रेडिङ हल जस्तै भनौँ त्यो उसमा चाहिँ भिलेजरहरू अलिक कमै छ होइन। तपाईँले म देखाउँछु है साथीहरू। अनि आज त्यो भिलेजरहरूलाई ब्रिडिङ गर्नलाई चाहिँ हामीले चाहिँ पहिला सुरुमा चाहिँ विट फार्म बनाउनु पऱ्यो होइन साथीहरू। विट फार्म ठुलो नै त्यो ट्रेडिङ हलको छेउमा चाहिँ बनाउने हो विट फार्म। यहाँ देख्न सक्नुहुन्छ होइन यहाँ त धेरै नै छैन अलिअलि मात्रै 10-12 मात्रै छन्। अब चाहिँ उतापट्टि साइडमा चाहिँ हामीले चाहिँ पहिला सुरुमा के गर्ने भन्दाखेरि चाहिँ विट फार्म बनाउने है साथीहरू। अनि विट फार्म चाहिँ मैले योभन्दा उतापट्टिको भिले उसमा पनि बनाएको छु। तपाईँहरू पुरानो भ्युअर हो भने थाहा छँदैछ होला होइन साथीहरू। मैले उतापट्टि अर्को मेन बेसमा चाहिँ बनाएको छु तर त्यहाँको त्यहाँ गएर फेरि यहाँ आउँदा टाइम वेस्टिङ हुन्छ त्यही भएर हामीले आज यतातिर चाहिँ विट फार्म बनाउने योजना गरेका छौँ है साथीहरू। साथीहरू म चाहिँ यता मेन बेसमा आएको थिएँ किन भन्दाखेरि यहाँबाट चाहिँ मैले चाहिँ होइन वाटर बकेटहरू अनि अब्जर्भ त्यो के अरे डिस्पेन्सरहरू लानलाई अनि यो हपरहरू मसँग चाहिँ त्यति मेटेरियलहरू चाहिँ छैन कि साथीहरू। अहिले चाहिँ त्यही भएर यहाँबाट लगेको छु। अब यो चाहिँ के काम पनि छैन यहाँबाट रेजिस्टर पनि उठाएर लगेको मैले यहाँ हेर्न सक्नुहुन्छ मैले सब हपरहरू उठाइदिएर चाहिँ यहाँ अहिले केही पनि छैन होइन साथीहरू। अब चाहिँ मेन बेस र आफ्नो बेसतिर रवाना भएर चाहिँ त्यहाँ बनाउनु पर्छ है साथीहरू। गाइज म चाहिँ आफ्नो ओन बेसमा आएर पनि यहाँ चाहिँ फार्म बनाउन सुरु गरिसकेको छु। यहाँ पिलरहरू ठडाएर एकदम बलियो खालको बाइब चाहिँ ल्याएको छु है साथीहरू। एकदम खतरनाक छ यहाँ मेटेरियलहरू देख्न सक्नुहुन्छ है यसमा चेस्टमा अनि अर्को चेस्टमा यति धेरै सामानहरू चाहिन्छ। यो अलिक कम पर्न सक्छ होला क्रपहरू चाहिँ लगाउनलाई होइन साथीहरू। अब चाहिँ यहाँ हामीले रेड के अरे चेस्ट र होपरको चाहिँ सेटअप गर्नुपर्छ है साथीहरू। अब म त्यसको सेटअप गर्छु इन्जोय गर्नलाई। मित्रहरू म तपाईँलाई यहाँ एउटा माइनक्राफ्टको ग्लिच देखाउँछु। मैले यहाँ क्राउच गरेँ यो चेस्टलाई अट्याच गर्न खोजेँ होइन साथीहरू। डबल चेस हुनपर्ने हो तर यो हुँदैन। अनि मैले यसरी यहाँ अहिले यसरी गरेर चाहिँ यो सबैमा चाहिँ डबल चेसको चाहिँ सेटअप गरिदिएँ होइन। अनि त्यसपछि अब फेरि हेर्नुहोस् यहाँ अर्को ग्लिच के छ भन्दाखेरिमा चाहिँ यहाँ मैले अब क्राउच गरेँ यहाँ क्राउच गरेँ हेर्नुहोस् यहाँ फेरि मैले होपर राखेँ फेरि यो चेस्ट ओपन हुन्छ अनि यहाँबाट होपर गायब। अब मैले कसरी राखौँ मैले एउटा आइडिया के सोचेको थिएँ भन्दाखेरि अब एकछिनको लागि यहाँ मुनि चेस्टको मुनि चाहिँ एउटा ब्लक राखेर यसरी राखिदिउँ होइन अनि त्यसपछि फेरि अर्को होपरलाई चाहिँ यसरी अट्याच गरिदिन्छु भनेको त्यो पनि हुन्न अहँ हुँदैन। अब यस्तै ग्लिच भइराख्यो भने त मैले कसरी यो बनाऊँ मेरो आफ्नो यो के भन्छ विट फार्म कसरी बनाउने। मैले यो 2-3 उयो बन्द गरेर खोलिसकेँ यो माइनक्राफ्ट ग्लिच भएको भनेर होइन साथीहरू जान्छ कि भनेर अहँ अहँ जाँदैन जाँदैन। अब झ्याउ अनि साथीहरू मलाई हेर्नु साथीहरू अब के गर्ने साथीहरू। यो माइनक्राफ्टको ओल्डमा जतिसुकै ग्लिच आए नि आओस् तर यो फार्म त बन्छ बन्छ कसरी बन्छ अब म तपाईँहरूलाई देखाउँछु। यो चेस्टहरू सब यहाँबाट फुटालिदिने है साथीहरू। पहिला सुरुमा त यहाँबाट सब चेस्टहरू चाहिँ हटाइदिने अनि त्यसको त्यसपछि हामीले यहाँ एउटा चाहिँ यसरी टेम्पररी ब्लकको लागि अहिले यो मैले यो राखिदिएँ टेम्पररी ब्लकको लागि भनेर त्यो राखिदिने। अब यहाँ माथि गएर हामीले यसरी होपरहरू राखिदिने होइन साथीहरू। अब फेरि यहाँ मुनि गएर यो टेम्पररी ब्लकहरूलाई हटाउने मस्तले ट्याङ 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 पारेर हटाइदियो। अब फेरि यो हामीले चेस यहाँ राखिदिने न प्रब्लम। अब हेर्न हेर्नुहोस् म माथि गएर चेस्ट पनि खोल्छु है त अब
अब यहाँ से जैसे सात को चौड़ाई बनाया रहा है ना तेज पच्ची आठ को जैसे लंबाई बनाऊंगा ना साथ यारों अब यहाँ सात उभयचर के कुछ अब इधर आ एक दो ही भाइयों तीन चार पाँच छः सात अन्य आठ अन्य तेज पच्ची ये बंदा मात है जैसे सात बाई सात को उन्हें चाहिए साथ यारों अब यहाँ से आठ बाई आठ को मात्र साथीहरु मैले चाहिँ यो फार्ममा हैन डटले सर्ट गर्दिसकेको छु अब चाहिँ यहाँ के गर्न पर्छ भन्दाखेरि यो खाली खाली ठाउँमा छ नि त हैन यहाँ चाहिँ पानी बग्ने ठाउँ बनाउनु पर्छ है साथीहरु यसरी चाहिँ यहाँ पानी जाने ठाउँ के हैन त्यो नत्र पानी भएन भने चाहिँ यता त्यो राम्रोसँग मलिलो नभएर हैन जमिन चाहिँ मलिलो नभएर क्रपहरु चाहिँ के भन्दा उम्रिदैन नि त त्यही भएर चाहिँ अहिले यहाँ पानी राख्न पर्छ है साथीहरु यो पहिलो सुरुमा चाहिँ 8 बाइ 7 को उयो बनाए अनि त्यसपछि यहाँ माथिको चाहिँ 7 बाइ 7 को है माथि सम्म मैले धेरै पनि उयो गरिन है धेरै गरेर फेरि लगाउन उयो गर्न झ्या हुन्छ के साथीहरु यो चाहिँ सेमी अटोमेटिक फार्म हुने छ है साथीहरु साथीहरु त्यो पानी हाल्ने ठाउँ चाहिँ मैले यहाँ कम्प्लिट बनाइदिसकेको छु है यहाँ देख्न सक्नुहुन्छ मैले यसरी कम्प्लिट बनाइदिसकेको छु अब यहाँ बीचबीचमा चाहिँ हामीले पानी ल्याएर हाल्न पर्ने हुन्छ हैन त्यो क्रप राम्रोसँग ग्रो हुन पर्यो नि त मलिलो हुन पर्यो जलिलो हुन पर्यो अनि भो उयो ग्रो हुन्छ त हैन अनि यहाँ माथिबाट चाहिँ यसरी ब्लकले ढाक्दिने है साथीहरु अनि त्यसपछि अब चाहिँ हामीले डिस्पेन्सर ल्याएर चाहिँ यता राख्दिनु पर्छ डिस्पेन्सर र वाटर बकेट अनि त्यसलाई रेडस्टोनले के भन्छ त्यसलाई रेडिस्टनले करेन्ट दिन पर्छ है साथीहरु अब म त्यही गर्छु अनि तपाईलाई एकैछिनमा फाइनल लुक देखाउँछु यो फार्मको चाहिँ हैन अनि यो भिडियो लाइक शेयर सब्स्क्राइब गर्नु होला हामी छिट्टै नै 1000 सब्स्क्राइबरको करिब करिब पुग्ने लागेको छ है अब यहाँ यसरी डिस्पेन्सर राख्दिने है साथीहरु अनि साथीहरु यहाँ देख्न सक्नुहुन्छ क्या खतरनाक देखिरहेको छ है साथीहरु अब भने यसमा चाहिँ यसलाई खनेर चाहिँ यहाँ सिट लाउन बाकी छ त्यो अर्को भिडियोमा हैन त्यो म आफै गर्ने छु हैन अर्को भिडियोमा चाहिँ हामी त्यो ट्रेडिङ हलमा चाहिँ भिलेजरहरुलाई ट्रान्सपोर्ट गर्छौ आजलाई यति नै गरौ फेरि भेट्छौ अर्को भिडियोमा तबसम्मको लागि टाटा बाइ बाइ सी यू